स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरु माझमा फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई BBS 4th इयर अथवा ब्याचलर 4th इयर को रिपोर्ट राइटिङ कसरी तयार पार्ने भन्ने कुरा देखाउने छु। त्यसमा भन्दा पनि BBS 4th इयर को रिपोर्ट राइटिङ बुझाउनु भन्दा अगाडिको स्टेप प्रपोजल राइटिङ कसरी तयार पार्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा मैले यहाँ माइक्रोसफ्ट वर्डको ब्ल्याङ्क पेज खोलेको छु। यो ब्ल्याङ्क पेजमा मैले यहाँ देखिरहेको छु यो कर्सर यहाँदेखि आएर बसिरहेको छ। अब सबैभन्दा फर्स्टमा म यसलाई पेज सेटिङ मिलाउने गरिएको छु। यहाँदेखि टाइम न्यू रोमन फन्ट ठिक छ, फन्ट साइज 12 ठिक छ, यो पनि नो प्रब्लम। यसमा मैले गएर लेआउटमा गएर क्लिक गरेँ, मार्जिनमा गएर क्लिक गरेँ र कस्टम मार्जिनमा गएर क्लिक गरेँ। यहाँनिर के देखिएको छ, टप 1, बटम 1, लेफ्ट 1, राइट 1 र गटर 1 भन्ने छ। यहाँ मैले नर्मली रूपमा यसलाई चाहिँ 1 पोइन्ट टपमा 1 नै राखिदिएँ। नर्मली यसको हुने चाहिँ 1, बटम पनि 1 र लेफ्टमा 1.5, किनभने हामीलाई बेन्डिङको लागि यतापट्टि 1.5 चाहिन्छ। मैले यसलाई 1 नै राखेँ र गटरमा मैले गएर 0 गरिदिएँ र यसलाई मैले ओके गरिदिएँ। अब यो कर्सर माथि टपमा गयो र यो फर्स्ट पेजलाई मैले मेन्टेन गर्नको लागि चाहिँ अथवा फर्स्ट पेज बनाउनको लागि चाहिँ तपाईको कलेज कुन हो त्यो कलेजको नाम अथवा तपाईको प्रपोजल बनाउने टपिक्स कुन हो त्यो टपिक्सको नाम यहाँ, जस्तै यहाँनिर छ स्टडी अन रेसियो एनालाइसिस अफ नोबेल बैंक लिमिटेड, यो टपिक्स भयो। र प्रोजेक्ट वर्क रिपोर्ट यहाँ यसरी लेखिन्छ, सबमिटेड बाई, सबमिट यो नाम भइहाल्यो। तपाईको टियु रजिस्ट्रेसन नम्बर, ग्रुप कुन हो, अकाउन्ट ग्रुप भयो। जस्तै BBS 4th इयरमा धेरै ग्रुप रहन्छ, एजुकेसनको फरक छ, त्यस्तै गरेर अकाउन्टको फरक हुन्छ, मार्केटिङको फरक हुन्छ हैन, त्यस्तै गरेर चाहिँ फाइनान्सको फरक हुन्छ। यसरी हाम्रो ग्रुप कुन हो त्यो ग्रुपलाई चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो र त्यो ग्रुपलाई यहाँनिर राख्नु पर्यो र कुन कलेज हो कलेजको नाम दिने। त्यसपछि सबमिटेड टु, कसलाई सबमिट गर्ने, हामीले यो प्रपोजल हामीले कसलाई सबमिट गर्न लागेछौँ उसको नाम यहाँ लेखिदिनु पर्यो र त्यसको रिक्वायरमेन्ट हामीले यहाँनिर लेख्न सक्छौँ। जस्तै अब यो कहिले तयार पारिएको यो यहाँ यसरी लेख्न सक्छौँ। नर्मली रूपमा हामीले प्रपोजल बनाउँदाखेरिको केसमा सधैँभरि ध्यान दिनुपर्ने कुरा के छ भने प्रपोजल बनाउनु भनेको रिपोर्ट राइटिङको लागि बेस तयार गर्नु हो। रिपोर्ट राइटिङ बनाउनुभन्दा अगाडिको बेसलाई हामीले कसरी मेन्टेन गर्छौँ भन्ने कुरा देखाउँ। अथवा मैले कुनै पनि टपिक्समा रिपोर्ट राइटिङ गर्दैछु भने त्यो रिपोर्ट राइटिङ मैले कसरी तयार पार्न लागेको छु भन्ने कुराको अगाडिको वर्कआउट नै के हो त प्रपोजल हो। टेबल अफ कन्टेन्ट यहाँनिर सम्पूर्ण कुराहरू इन्क्लुड गरेको छ। जस्तै प्रपोजल बनाउनको लागि टेबल अफ कन्टेन्ट यहाँ अलरेडी भइ नै हाल्यो। एब्रिभिएसन भनेको तपाईले युज गर्नुभएको सर्टकट वर्ड मिनिङ चाहिँ एब्रिभिएसन भयो। च्याप्टर 1 मा नर्मली रूपमा हाम्रो रिपोर्ट राइटिङमा 3टा च्याप्टर रहन्छ। एउटा च्याप्टर 1 मा कम्पनीको ब्याकग्राउन्ड र कम्पनीमा हामीले गर्न खोजेको डाटाहरू कसरी कलेक्सन गरिएको छ, हामीले रिपोर्टहरू कसरी तयार पारिएको छ, यसको स्टडी गर्ने तरिकाहरू हैन। च्याप्टर 2 मा चाहिँ हामीले डाटा एनालाइसिस गर्ने तरिकाहरू र च्याप्टर 3 मा चाहिँ हामीले समरी र कन्क्लुजन, यो स्टडी गर्दाखेरि हामीले के पायौँ र यसको कन्क्लुजन, यसको निष्कर्ष के हो त भन्ने कुराहरू चाहिँ इन्क्लुड गर्छौँ। रिपोर्ट राइटिङमा त्यो कुराहरू इन्क्लुड गरिन्छ। तर रिपोर्ट राइटिङभन्दा अगाडिको स्टेज प्रपोजललाई चाहिँ हामीले यो टेबल अफ कन्टेन्ट र एब्रिभिएसन नराखे पनि केही फरक पर्दैन। च्याप्टर 1 मा हामीले जस्तै मैले यहाँदेखि एउटा रिपोर्ट राइटिङ तयार गरेको छु, यसलाई मैले यहाँ देखाउने छु। च्याप्टर 1 मा चाहिँ हामीले ब्याकग्राउन्ड अफ द स्टडी राख्नुपर्ने हुन्छ। यो कम्पनीको बारेमा ब्याकग्राउन्ड, जस्तै यो कहिले इस्टाब्लिस भयो, यो कसरी उहाँ आयो, यसको नाम कसरी रहन गयो भन्ने कुराहरूको ब्याकग्राउन्डहरू हामीले यहाँ सम्पूर्ण रूपमा ब्रिफिङ गरेको छ। हिस्ट्री पनि ब्रिफिङ गरिएको छ। यो चाहिँ ब्याकग्राउन्ड अफ स्टडी रहन गयो। इन्ट्रोडक्सन यसैमा आइहाल्यो। त्यस्तै गरेर अब्जेक्टिभ अफ द स्टडी हैन। अब यसको अब्जेक्टिभ के हो त, टु फाइन्ड आउट द प्रोबेबिलिटी अफ द जुन कम्पनी हो त्यसको नाम लेखिदिने यहाँ हैन। त्यस्तै गरेर सिग्निफिकेन्ट अफ द स्टडी, जस्तै सिग्निफिकेन्ट अफ द स्टडी भनेको चाहिँ तपाईको चाहिँ अब यो स्टडी गर्दाखेरि हुने कुराहरू यहाँनिर दिएको छ, सिग्निफिकेन्ट अफ द स्टडी। त्यस्तै गरेर लिटरेचर रिभ्यू, त्यस्तै फाइनान्सियल एनालाइसिस, रेसियो एनालाइसिस, यो चाहिँ हामीले यतापट्टि इन्क्लुड गर्दैनौँ। इन्ट्रोडक्सन भइहाल्यो। ब्याकग्राउन्ड अफ द पोइन्ट, अब्जेक्टिभ द फिल्ड स्टडी, सिग्निफिकेन्ट अफ द स्टडी, रिसर्च मेथोडोलोजी, लिमिटेसन अफ स्टडी, स्टेटमेन्ट अफ प्रब्लम एन्ड बिप्लोग्राफी। यसरी हामीले यति कुराहरूलाई इन्क्लुड गरेर हामी प्रपोजल राइटिङ तयार गर्न सक्छौँ। धन्यवाद छ। जहाँसम्म लाग्छ तपाईहरूलाई यो भिडियोले प्रपोजल राइटिङ तयार गर्नको लागि धेरै ठुलो मद्दत गर्नेछ र रिपोर्ट राइटिङको लागि म अर्को एउटा नेक्स्ट भिडियो लिएर आउने छु तपाईहरु माझमा।
कृपया यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला।